ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदम् मंत्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। ॐ शुक्लां ब्रह्मविचारसारपरमा माद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं भवयदां जाढ्यन्धकारापहाम् अस्ते स्वाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणाभरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता क्षामां पातु सरस्वती भगवती निशेषजाड्यापहा पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीं मम त्वामनुसन्दधामि भगवत् गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। वंशी विभूषितकरा नवनीरदावात् पीताम्बरादरुणबिम्बफलादरोष्टात् पुरुणेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अखिल कोटि ब्रह्मांड नायक परात्पर परब्रह्म परमात्मा का असीम अनुकंपा द्वारा आज जुम का माध्यमबाट जोडिनु हुने सम्पूर्ण भक्त भागवतहरुमा नमन गर्दै
सधैँको झैं आज पनि हामी गीताको अध्ययन क्रममा 6 अध्यायको 31वां श्लोकदेखि अगाडि बढ्नेछौँ। सबभन्दा पहिला हामी यसको पाठ सरेर जान्छौँ। सर्वभूतस्थितं यो मां भजत्येकत्वमास्थितः सर्वथा वर्तमानोऽपि स योगी मयि वर्तते। आत्मौपम्येन सर्वत्र समं पश्यति योऽर्जुन। सुखं वा यदि वा दुःखं स योगी परमो मतः। अर्जुन उवाच योऽयं योगस्त्वया प्रोक्तः साम्येन मधुसूदन एतस्याहं न पश्यामि चञ्चलत्वात् स्थितिं स्थिरां। चञ्चलं हि मनः कृष्ण प्रमाथि बलवदृढम् तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम्। श्रीभगवानुवाच असंशयं महाबाहो मनो दुर्निग्रहं चलम् अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। सर्वभूतस्थितं यो मां भजते कत्वमास्थितः सर्वथा वर्तमानोऽपि स योगी मयि वर्तते। हामीले आजभन्दा पहिलाको पाठमा पढेका थियौं, जो सर्वत्र मेरो दर्शन गर्दछ अर्थात सम्पूर्ण भूत प्राणीहरूलाई समत्व भावद्वारा जसले देख्दछ उसले मलाई हमेशा प्राप्त गर्दछ। अब आजको हामी यसलाई सबभन्दा पहिला पदच्छेद गरौं। सर्वभूतस्थितं यः मां भजति तत्त्वमास्थितः त्वम् आस्थितः अलग-अलग छ अनि सर्वथा वर्तमानः अपि स योगी मयि वर्तते। यो हामीले अलग-अलग शब्द छुट्यायौं। अब यसको अन्वय क्रममा यह लाइनमा जो यो लेखेको छ त्यहाँबाट यह झिक्नुपर्छ। यह सर्वभूतस्थितं पहिला लाइनमा सबभन्दा पहिला एकत्वम जो भजतेकत्व छ हो त्यहाँबाट भजति एकत्वममा एकत्वम आस्थितः अनि भजति अनि मात्रै भजत्येमा जो भजति छ यहाँ सन्धि भएर चाहिँ भजत्येक भएको सा बीचमा छ योगी सर्वथा वर्तमानः अपि मयि वर्तते। यह जो योगी भाव रखने वाला योगी को हामी चर्चा गर्दै आइरहेका छौं। सर्वभूत स्थितम भनेको सम्पूर्ण भूत प्राणीहरूमा स्थित, माम भनेको मलाई, एकत्वम आस्थितः एकत्व बुद्धिद्वारा अर्थात एकत्व बुद्धिदेखि आश्रय लिएर भजति भज्दछ। भज्नुको मतलब देख्नु, एकत्व भाव राख्नु, समत्व भाव राख्नुलाई भनेको यहाँ सहयोगी त्यस्तो प्रकारको योगी चाहिँ सर्वथा वर्तमान अपि सबै अवस्थाहरूमा पनि रहेर पनि कुनै पनि अवस्थामा रहे तापनि सुखमा रहे तापनि दुःखमा रहे तापनि मयि वर्तते मलाई नै प्राप्त गर्दछ, ममा नै अवस्थित रहन्छ भनेर पनि बुझ्न सकिन्छ। जो योगी एकत्व बुद्धिद्वारा अर्थात मेरा प्रति जो साधन र
कालगत द्वैत बुद्धिदेखि रहित भएर, द्वैत बुद्धि भनेको विकल्प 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 पनि गर्ने, संकल्प पनि गर्ने, त्योदेखि रहित भएर जो मेरो आश्रयद्वारा चाहिँ सम्पूर्ण भूत प्राणीहरूमा स्थित मलाई प्राप्त गर्दछ, मलाई भज्दछ, त्यो योगी चाहिँ अवस्था कुनै पनि अवस्थामा रहेर पनि ममा नै स्थित हुन्छ। स्थावर र जङ्गम, स्थावर अनि जङ्गमका भेदले विभिन्न प्राणीहरूको भिन्न भिन्न शरीर हुन्छ। स्थावर भनेको स्थिर रहनेवाला, अचल जसलाई भनिन्छ। जङ्गम भनेको चलायमान वाला। प्रकारका प्राणीहरू भिन्न भिन्न शरीर हुन्छन्। उनमा प्रत्येक शरीरमा जीवात्मा पृथक पृथक रहन्छ। त्यसै कारणले चाहिँ अनन्त भनेको पनि त्यही हो, भगवान अनन्त हुनुहुन्छ। अर्थात् स्थावर जङ्गमादि सम्पूर्ण वस्तुमा, सम्पूर्ण चिजमा भगवान विद्यमान हुनुहुन्छ। त्यही भएर भगवान अनन्त पनि हुनुहुन्छ। अनन्त हुँदा हुँदै पनि एक पनि हुनुहुन्छ। अब यसलाई उपनिषदले पनि भनेको छ, बालग्रह शतभागस्य शततः कल्पितस्य च भागो जीव सविज्ञेयः सचानन्त्याय कल्पते। अर्थात जो जड़ शरीरमा अवस्थित रहेर पनि सूक्ष्म र अप्राकृतिक जो तत्व छ, अति सूक्ष्म जो तत्व छ, त्यो चाहिँ बालको, बाल भनेको कपालको पनि 100 टुक्रा गरेर, 100 ढाडो चिरा गरेर चाहिँ एउटामा फेरि 100 चिरा गरेर भाग बच्छ। त्यति सूक्ष्ममा त्यति सूक्ष्मता छ जीव, त्यति सानो छ। यति सानो भए तापनि जीव अप्राकृतिक वस्तु हो, प्राकृतिक होइन। यो बाहिर जो शरीर छ यो प्राकृतिक हो। जो यो जीव भित्र आत्मा छ त्यो अप्राकृतिक जीव हो। त्यसैलाई अनन्त धर्म को योग्य छ। त्यति सानो भए तापनि अनेक धर्मको योग्य छ। अन्त अर्थात् मृत्युदेखि रहित हुनुलाई अनन्त्य भन्छ, मोक्ष भन्छ। त्यस्तो सानो वस्तु पनि यो जीव बन्धनदेखि मोक्ष हुन चाहन्छ। परन्तु परमात्मा एकै हुनुहुन्छ, भएर पनि अनन्त हुनुहुन्छ। यो हामीले यहाँबाट सुनिसक्यौं। एक भएर पनि असंख्य जीवका हृदयमा अन्तर्यामी एवं साक्षी रूपमा चाहिँ भित्र हृदयकाशमा विद्यमान भएकाले अनेक पनि हुनुहुन्छ। स्मृतिकारले पनि यहाँ दर्शाउनु भएको छ, एक एव परो विष्णु सर्वव्यापिन संशयः ऐश्वर्याद्रूपमेकञ्च सूर्यवत् बहुधेयते। अर्थात सर्वव्यापी विष्णु केवल ऐश्वर्यका प्रभावले उनी सूर्यको भाँति, सूर्यको जस्तो भएर चाहिँ अनेक रूपमा प्रतीत हुनुहुन्छ। अर्थात अनेक चीजमा हामीले यो लाइट बाल्छौं, तेज पाउँछौं, प्रकाश पाउँछौं, द्वारा यी सबै भगवान सूर्यको प्रभावले अनेक रूप देख्छौं। भगवान सूर्यको एक भए तापनि त्यस्तै साधन कालमा योगीका लागि पनि जो चतुर्भुजाकार ईश्वर ध्यान गर्नका लागि बताएको छ, यही ध्यान समाधि कालमा चाहिँ निर्विकल्प अवस्थामा परम तत्वको साधन अनि सिद्ध कालमा चाहिँ द्वैत बुद्धिदेखि रहित भएर मेरा सच्चिदानन्द श्याम सुन्दर मूर्तिमा एकत्व बुद्धि जो हुन्छ, त्यसलाई जो योगी सम्पूर्ण भूत प्राणीहरूमा स्थित मेरो भजन गर्दछ, अर्थात् श्रवणद्वारा मेरो भक्ति गर्दछ, त्यो कार्यकालमा समय हुन्छन्। कार्यकाल र विचारकाल, कालमा कर्मका रूपमा हुन्छ
र विचार कालमा चाहिँ ज्ञान रूप भएर प्रस्फुटित हुन्छ, देखिन्छ। यो कालमा चाहिँ समाधिको रूप लिएर चाहिँ पर्दछ। अनि अनुष्ठान गरेर पनि जो वर्तमानमा प्राप्त गर्दछ, अर्थात् कृष्ण सामिप्य लक्षण रूप जो मोक्ष प्राप्त गर्दछ, यी साधन गर्दाखेरि भगवानलाई हमेशा हर चीजमा देखेर बज्नेवाला व्यक्ति उसले हमेशा नै भगवानको सामिप्यको अनुभूति गरिराखेको हुन्छ। यस्ता प्रकारले चाहिँ हामीले कर्म गर्यौं भने, कर्म गर्दा पनि सबभन्दा पहिला अगाडि हामीले भगवानलाई देख्ने अभ्यास गर्नुपर्दछ। अनि विचार कालमा पनि जो ज्ञान आइरहेको छ यो हाम्रो ज्ञान होइन, भगवान नै ज्ञान रूप भएर चाहिँ प्रकट भइराख्नु भएको छ। यो स्थिति हामीले समझनाले चाहिँ के सम्झिन्छ, भगवान सँगै हुनुहुन्छ, भगवानको सामिप्य मैले पाएर नै यी वचनहरू बोलिराखेका छु। मेरो के सामर्थ्य छ भगवानको गुणगान गाउने, यस्ता ज्ञानको परिचर्चा गर्ने, किनभने ज्ञान नै भगवानको स्वरूप हो, यही बाहिर निस्किन्छ। प्रकारले चाहिँ हामीले ध्यान गर्यौं भने भगवानलाई अवश्य पाउँदछौं। अब 32वां श्लोक। आत्मौपम्येन सर्वत्र समं पश्यति यो अर्जुनः, सुखम वा यदि वा दुःखम स योगी परमो मतः। औपम्येन सर्वत्र समं पश्यति यः अर्जुन, सुखम वा यदि वा दुःखम स योगी परमो मतः। सजिलो रहेछ, यहाँ कुनै शब्द त्यति जोडिएका छैनन्। अब यसलाई हामी अन्वय गरौं। अर्जुन, मात्र लाइनको अन्तिममा अर्जुन यह, अर्जुनकै अगाडिपट्टि यो माबाट य निकाल्नुपर्छ। सर्वत्र सेकेन्ड पदमा मात्र लाइनमा आत्मौपम्येन पहिले आइहाल्यो, सुखम वा यदि वा दुःखम तल्लो लाइनमा, समम पश्यति स योगी मतः अन्वय। अब इसको व्याख्या करूं। अर्जुन, हे अर्जुन, को वाक्य हो। यह भनेको जो, सर्वत्र संपूर्ण जीवहरूमा जो योगी, संपूर्ण जीवहरूमा आत्मौपम्येन आफ्नो समान व्यवहार गर्दछ, आफू समान देख्दछ, आफू समान अनुभूति गर्दछ, जान्दछ भने, सुखम वा यदि वा दुःखम, सुखम अथवा दुःखमा पनि कसैलाई सुख भएको छ भने खुसीले हाँस्न पनि थाल्दछ, र कुनै प्राणीको दुःख देखेर उसका आँखाबाट आँसु गिर्दछ भने यसलाई के भन्छ, समत्वभाव। किनभने त्यो जीव, जो प्राणीका आँखाबाट पनि आँसु परेको छ, उसलाई पनि दुःख कष्ट भइराखेको छ, र हामी जो अवलोकन गर्दैछौँ, देख्दैछौँ, शरीर अलग भए तापनि त्यो कष्टलाई हामीले बुझेर हाम्रा आँखाबाट आँसु निस्किराखेको छ, यसलाई के भन्छ, समम, समान भाव। पश्यति देख्दछ, सहयोगी, त्यो योगी चाहिँ परम मतः, मेरा मत अनुसार, भगवान भन्नुहुन्छ मेरा मत अनुसार सर्वश्रेष्ठ योगी हो। योगी जनको, एउटा करुणामय व्यक्ति, भक्तिमा डुबेको व्यक्ति, उसको बाहिर कहीँ कष्ट भइराखेको छ भने पनि उसलाई भित्र पोलिराखेको हुन्छ, उसलाई दुखिराखेको हुन्छ, र अगाडिको परिस्थितिलाई देखेर भाव भङ्गिमा भन्छ त्यसलाई चाहिँ, त्यो बदलेको देखेर जसका आँखाबाट आँसु गिर्दछ त्यो श्रेष्ठ पुरुष हो भनेर भगवानले पनि यहाँ दर्शाउनु भयो। हे अर्जुन, जो योगी आफ्नो समान नै सम्पूर्ण भूत प्राणीहरूमा, जीवहरूमा सुख अथवा दुःखको समान देख्दछ, दुःखलाई समान रूपले देख्दछ, त्यो मेरा मत अनुसार चाहिँ सर्वश्रेष्ठ पुरुष हो। किंच साधन दशायां योगी सर्वत्र समस्यादिति उक्तम, तत्र मुख्यम सामम व्याचष्टे आत्मौपम्येन।
साधनका समयमा पनि योगी समदृष्टि सम्पन्न हुन्छ। साधनका समयमा पनि समदृष्टि सम्पन्न हुन्छ। अनि योगीको क्रिया व्यवहार कस्तो हुन्छ त? भगवान बताउन चाहनुहुन्छ योगीको क्रिया चाहिँ कस्तो हुन्छ त? श्रवण गर, परम योगी हुन्छन् जो सबैका प्रति समदृष्टि सम्पन्न हुन्छन्। सम्पूर्ण भूत प्राणीहरूमा, सम्पूर्ण जीव वस्तुहरूमा चाहिँ समदृष्टि जस्तै राख्दछ। यो एक प्रकारको योगी नै हो। समदृष्टि शब्दको तात्पर्य हो जो व्यवहार स्थलमा समस्त जीवहरूमा आफू समान सम्झन्छ, भेद दृष्टि राख्दैन। अर्थात् अन्य जीवहरूमा सुखलाई आफ्नो सुख सम्झिन्छ, पनि आफ्नो दुख मानेर व्यवहार गर्दछ भने त्यो हो। अतः उनी समस्त जीवहरूलाई सुखलाई निरन्तर कामना गर्दछ, तदनुरूप कार्य गर्दछ। अर्थात् सम्पूर्ण ज्ञानद्वारा, कर्मद्वारा, वचनद्वारा, कसैलाई वचन सुनेर आनन्द आउँछ, हल्का हुन्छ, कसैलाई कर्म देखेर, कर्मलाई अवलोकन गरेर चाहिँ आनन्द आउँछ। जस्ता प्रकारले पनि जीवको जन्म भएको यही नै कारण हो। ज्ञानका मार्गद्वारा जीवलाई सुख दिनु, कर्मका मार्गद्वारा जीवलाई सुख दिनु, अन्य सम्पूर्ण भूत प्राणीहरूलाई नबिजाइकन समत्त भाव राखेर चाहिँ यदि अर्कालाई प्रसन्न गर्दछ भने यही योगी हो। यसैलाई भक्ति पनि भनिन्छ। यस्तै भक्तिको पराकाष्ठा पनि यही हो। हर वस्तुमा, हर प्राणीमा चाहिँ भगवानलाई देखेर चाहिँ भगवानको सेवा रूप मानेर चाहिँ सुखपूर्वक उसको सेवा गर्नु, यही नै भक्ति हो। अब भगवानले यसरी सम्झाउँदै हुनुहुन्थ्यो। अब अर्जुन वाच, अब अर्जुन भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ त? योऽयं योगस्त्वया प्रोक्तः येन मधुसूदनः एतस्याहं न पश्यामि चञ्चलत्वात् स्थितिं स्थिराम्। यः अयं योगः त्वया प्रोक्तः साम्येन मधुसूदन तस्याहं न पश्यामि चञ्चलत्वात् स्थिराम्। अब यसलाई अन्वय गरौँ। अर्जुन उवाच मधुसूदन, सबभन्दा पहिला हामी माथिल्लो लाइनको अन्तिममा जान्छौँ। मधुसूदन, त्वया साम्येन योगः चलत्वात् तस्य स्थिरां न पश्यामि। यो भयो अन्वय। अर्जुन उवाच, अब अर्जुन भगवानसँग प्रश्न गर्नुहुन्छ या भन्नुहुन्छ। के भन्नुहुन्छ त भन्दा मधुसूदन, हे मधुसूदन, हे भगवान, त्वया भनेको हजुरद्वारा, मेन भनेको सर्वत्र समदर्शन रूप जो छ, या योग योग हजुरले भन्नुभयो चञ्चलत्वात् भनेको मनको चञ्चलताका कारण, अहम भनेको म, एतस्या भनेको यसका लागि, स्थिराम भनेको स्थायित्वलाई चाहिँ न पश्यामी म देख्दिन। कालान्तरमा थोरै थोरै कता कता यो स्थायित्व सम्भव होला, तर हे भगवान यो म स्थायित्व सम्भव देख्दिन। किनभने मन कस्तो छ? अति चञ्चल छ, अति सूक्ष्म छ, यो एकै ठाउँ रहनै सक्दैन भनेर चाहिँ अर्जुनले भगवानलाई भन्नुभयो। हे मधुसूदन, हजुरद्वारा सर्वत्र समदर्शन रूप जो योग भन्नुभयो, यो चाहिँ मनका चञ्चलताका कारण म उसलाई स्थायित्व कहिले पनि देख्दिन भनेर अर्जुन भन्नुहुन्छ।
भगवत उक्त लक्षण से साम्य से दुष्करत्वम आलक्ष्य वाचः योयमिति एतस्य साम्येन प्राप्तस्य योग स्थिराम। भगवान द्वारा कथित जो साम्य भाव को लक्षण चाहिँ अति दुखकर लाई जानेर अति कष्ट जस्तो ठानेर चाहिँ अर्जुन या यो यम भन्नुहुन्छ, यह अयम भनेको जो, यसरी यहाँ यो शब्द आएको छ। म साम्यद्वारा प्राप्त युगको स्थिति सम्पूर्ण दिशाहरूमा देख्दिन, साम्य भाव म देख्दिन, अर्थात यो योग चाहिँ सदैव का लागि नै कठिन कारकै मलाई लाग्छ भनेर आफ्नो अनुभूति अर्जुन चाहिँ भगवानलाई भन्नुहुन्छ। यो मात्र 2-4 दिनका लागि हुन सक्छ, तर सदैवका लागि हुन सक्दैन। मनको चञ्चलता नै यसको कारण हो, अर्थात जबसम्म मन शान्त हुँदैन, चित्त शान्त हुँदैन, तबसम्म समत्व भाव आउन सक्दैन। किनभने चञ्चल एकदम पानीलाई चाहिँ हावा, जबसम्म हावा छ, आकाश छ, त्यो पानी हिलिरहन्छ। त्यस्तै त्यो पानी त हामीले देखेको हिलेको देख्छौँ, हल्लिएको देख्छौँ, तर चित्त त्यो भन्दा पनि अति सूक्ष्म छ, अलिकति केही भए पनि चञ्चल भइहाल्छ। त्यही कारणले यो म साम्य भाव देख्दिन भनेर अर्जुनले आफ्नो मनको कुराहरू भगवानलाई सुनाउनुहुन्छ। यस्ता प्रकारले चाहिँ सुख अर्थात दुःखलाई समान अनि जगतमा अन्यहरूलाई पनि यसरी म देख्न हुन्छ जस्तो म लाग्दैन, यो साम्य भाव हुन्छ जस्तो मलाई लाग्दैन भनेर चाहिँ अर्जुन भगवानलाई भन्नुहुन्छ। अर्थात यहाँ भित्र खेद पनि छ, किनभने यहाँ जो आफ्ना बन्धु अथवा तटस्थ व्यक्तिहरूलाई देखेर जो साम्य भाव हुन्छ, के भन्नुहुन्छ भने जो मेरा आफ्नो आफन्तहरू युद्धमा अगाडि उपस्थित छन् उहाँहरूलाई देखेर त थोरै कता कता मलाई साम्य भाव आउला, घोर शत्रुहरूलाई देखेर मलाई यो साम्य भाव आउँदैन। यदि युद्धमा गएर शत्रुका अगाडि उभिएर पनि यो साम्य भाव राख्यो भने त त्यो शत्रुको मतलब के भयो त भनेर चाहिँ प्रश्न गर्नुहुन्छ। यद्यपि आफ्नो अनि अर्काको शत्रुहरूलाई जीवात्मा र परमात्मा, प्राण एवं इन्द्रिय युक्त देहधारी जीवहरूलाई चाहिँ विवेकद्वारा एक समान देखिन्छ। विवेकद्वारा मात्रै देखिन्छ, तर कर्मद्वारा त देखिँदैन। शत्रु त शत्रु नै हो। त्यसै कारणले चाहिँ यो चाहिँ 2-4 दिनका लागि चाहिँ यस्तो हुन सक्छ, सधैँका लागि हुन सक्दैन भनेर चाहिँ अर्जुनको भाव भगवानसँग प्रकट गर्नुहुन्छ। 34वां श्लोक। चञ्चलं हि मनः कृष्ण प्रमाति बलवत् दृढम् तस्याहं निग्रहं मन्ये वायुरिव सुदुष्करम्। चञ्चलं हि मनः कृष्ण प्रमाति बलवत् दृढम् तस्य अहं निग्रहं मन्ये वायोः इव सुदुष्करम्। अब यसलाई अन्वय गरौँ। कृष्ण, माथिल्लो लाइनको बीचमा हेर्नु होला, कृष्ण हि सेकेन्ड पद, मनः चञ्चलः प्रमाथि बलवत् दृढम् अहं निग्रहं वायो इव सुदुष्करम् मन्ये। अन्तिममा चाहिँ मन्ये तल्लो लाइनको बीचमा। कृष्ण भनेको हे कृष्ण, हि भनेको किनकि म, मनः भनेको मन जो छ, चञ्चलः अति चञ्चल छ, प्रमाथि भनेको बुद्धि, शरीर अनि इन्द्रियहरूलाई पनि मन्थन गर्नेवाला छ, मथ्नेवाला छ। बलवत् भनेको बलवान, दृढम अनि दृढ छ,
बलवान पनि छ, दृढ पनि छ। अतः अहम भनेको म, तस्य भनेको उसका लागि चाहिँ, निग्रहम भनेको निग्रहलाई चाहिँ वायु इव, वायुलाई झैं, वायुलाई बसमा गर्नुको समान। हावालाई समातेर सकिन्छ र? सकिँदैन। ठीक त्यस्तै प्रकारले यो मनलाई पनि साम्य भावमा ल्याउनु र कन्ट्रोल गर्नु चाहिँ वायुलाई बसमा राख्नु जस्तै हो। सुदुष्करम भनेको अत्यन्त दुष्कर मन्ये, म मान्दछु भनेर अर्जुनले आफ्नो भाव राख्नु भगवानलाई। हे कृष्ण, किनकि मन स्वभावतः चञ्चल छ, बुद्धि, शरीर र इन्द्रियहरूलाई पनि मन्थन गर्नेवाला छ, अनि बलवान पनि छ, दृढ पनि छ, जिद्द पनि छ। अतः मनलाई बसमा गर्नु चाहिँ वायुलाई बसमा गर्नुको समान अत्यन्त कठिन छ। परम चञ्चल एवं बलवान मनलाई चाहिँ अनुशीलनद्वारा चाहिँ कस्ता प्रकारले सरल सहज रूपमा चाहिँ वशीभूत गर्न सकिन्छ, बसमा ल्याउन सकिन्छ, यसलाई चाहिँ उदाहरण दिँदै भागवतका 11 स्कन्धमा वर्णित यो उपाख्यान कहीँ आउँछ, त्यसलाई यहाँ अलिकति दृष्टान्तका रूपमा पनि लिएको रहेछ। अवन्तिका देशमा चाहिँ एक धनवान ब्राह्मण पुत्र हुनुहुन्थ्यो। ती व्यक्ति चाहिँ अति धनवान थिए, विशाल धन भएका व्यक्ति थिए, अनि ती व्यक्ति चाहिँ अति कृपण पनि थिए, महालोभी जस्ता भनिन्छ। अति कृपण भनेका महालोभी पनि थिए। उनी पुत्र परिवार अर्थात समाजहरूका लागि चाहिँ एक पैसा पनि खर्च गर्न चाहदैनथे। धन संग्रह कहाँबाट पैसा आउँछ, कहाँबाट धन आउँछ, यो बुद्धिदेखि अर्को बुद्धि भावै थिएन। अर्काको सेवा त परै जाओस्, उसले मान्दैनथे। समय बित्दै गयो, धन संग्रह गर्दै गए, अनि ठुलो भइसकेपछि व्यवहारमा पनि सम्पूर्ण परिवारहरू उसका चाहिँ एकदम रिसाउन थाले, चिडचिडिन थाले, अचम्म मान्न थाले। छरछिमेक गाउँका मान्छेहरू पनि सबै विरोधी भए। उसका राजकर्मचारी पनि सब विरोधी भए। काहीँ पनि उसले चाहिँ एक पैसा खर्च गरेर अर्कालाई सुख दिन सकेन। अनि अब त्यो पूर्व जन्मको संस्कार अनुसार होला, बहुनाम जन्मना भन्थे, जो हाम्रो अनेकौं जन्म भए, त्यसमा कुनै जन्ममा चाहिँ साधु संगतद्वारा अर्थात ज्ञानी गुरुजनका द्वारा सामिप्य रहेका कारणले त्यो संस्कारले पनि होला, अचानक उसका घरमा चाहिँ एक दिन आगो लाग्छ। त्यो आगो लागिसकेपछि चाहिँ सम्पूर्ण धन, सम्पूर्ण घर सब नष्ट भएर जान्छ। अनि नष्ट भइसकेपछि चाहिँ अब केही बस्दैन। तर त्यो संस्कार छिपेको हुँदा मात्रै चाहिँ त्यसलाई चाहिँ त्यो एउटा ब्राह्मणको भेष धारण गरेर चाहिँ भिक्षा माग्ने खालको बुद्धि आएछ। त्यति धनी व्यक्ति, तर केही रहेन, विकल्प पनि केही थिएन। त्यही भएर चाहिँ ब्राह्मण भेष धारण गरेर चाहिँ माग्न, भिक्षा मागेर खानका लागि चाहिँ गाउँमा निस्कियो। अब गाउँमा निस्किँदा पनि त्यो चिनेका गाउँ जानु पर्यो, कहीँ जानु पर्यो, यो त आडम्बरी रहेछ, यो ढोंगी रहेछ भनेर हर तिरस्कारलाई उसले सहँदै गयो। कसैले त्यो भिक्षा माग्ने पेटीमा मलमूत्र पनि हाल्दिए, मैला पनि हाल्दिए, गन्दगी पनि हाल्दिए। त्यत्रो ठुलो अपमान तिरस्कार गरे पनि ऊ सहँदै गयो। किनकि त्यो सहनुको कारण के थियो त भन्दाखेरि चाहिँ उसले गरेको कर्मलाई भलीभाँति ऊ जान्दछ। साधु संगतले काहीँ जन्ममा यस्तो सत्संगद्वारा चाहिँ संस्कार बसेको हुन्छ। त्यो संस्कारका माध्यमबाट चाहिँ उसले सम्पूर्ण चिजलाई सहँदै गयो
र यही अभ्यासद्वारा यदि छ भने दृढ एकत्व भाव राखेर सुखमा पनि दुःखमा पनि उसले अभ्यास बढाउँदै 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 गएर चाहिँ एक दिन योगीका माध्यमबाट योगीका मार्गबाट चाहिँ उसले भगवत रूप अर्थात् भगवानलाई प्राप्त गर्न सफल भयो। त्यसै कारणले मन चञ्चल भए तापनि हामीले साधनाद्वारा कष्टलाई झेल्दै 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 चाहिँ त्यो ज्ञानलाई चाहिँ हामीले परिमार्जन गर्दै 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 आफ्नो स्वरूपमा अवस्थित हुन सकियो भने त्यही नि साम्य भाव हो, त्यही नि स्थिरत्व भाव हो। अर्थात् स्थिरत्व भावद्वारा नै हामीले त्यो आनन्दको अनुभूति गर्न सक्दछौँ, त्यो परमात्मालाई प्राप्त गर्न सक्दछौँ। अब आजको अन्तिममा 35वां श्लोक श्री भगवान उवाच असंशयं महाबाहो मनो दुर्निग्रहं चलम् अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। असंशयं महाबाहो मनः दुर्निग्रहं चलम् अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। सबै शब्दहरू ठिकै छन्। महाबाहो माथिल्लो लाइनको सेकेन्ड पदमा हेर्नु होला। महाबाहो असंशयम सुरुमै, मनः माथिल्लो लाइनको बिचमा चञ्चलम दुर्निग्रहम। तु कौन्तेय अभ्यासेन वैराग्येण च गृह्यते। महाबाहो भनेको हे महाबाहो अर्जुन, असंशयम निसन्देह, असंशयम भनेको संशय रहित, निसन्देह पनि भन्न सकिन्छ। असंशयम मनः भनेको मन जो छ। अब अर्जुनको कुरा सुनेर चाहिँ अब भगवान जवाब दिने हुन्छ अर्जुनलाई। निसन्देह, असंशयम भनेको निसन्देह, सन्देह रहित, मनः मन जो छ, चञ्चलम भनेको दुर्निग्रहम, चञ्चल अनि एकदम कठिनाई चाहिँ यसलाई बसमा गर्न सकिन्छ, अर्थात् बस होनेवाला छ। त्यति सजिलो छैन तैँले भनेको कुरा, तिमीले भनेको कुरा म मान्दछु। तु किन्तु हे कुन्ती पुत्र अर्जुन, अभ्यासेन वैराग्येण च, अभ्यासद्वारा, बिना अभ्यास केही पनि सिद्ध हुन सक्दैन। अनि वैराग्य पनि त्यही भएर वैराग्यताको उदाहरण पनि भगवानले माथिल्ला श्लोकमा दिनुभयो। वैराग्य पनि चाहिन्छ र अभ्यास पनि चाहिन्छ। अभ्यास मात्र भएर पनि यदि वैराग्यता आएन भने काहीँ न काहीँ राग द्वेषमा त्यो व्यक्ति भिजेकै हुन्छ। त्यसै कारणले वैराग्य आउन पनि जरुरी छ। अभ्यास अनि वैराग्यद्वारा चाहिँ गृह्यते भनेको यसलाई वशीभूत गर्न सकिन्छ। भगवानले अर्जुनलाई जवाब दिँदै भन्नुहुन्छ, हे अर्जुन, निसन्देह यो मन चञ्चल छ, कठिनले मात्र यसलाई बसमा गर्न सकिन्छ, परन्तु हे कुन्ती पुत्र, अभ्यास अनि वैराग्यद्वारा यसलाई अवश्य पनि बसमा गर्न सकिन्छ। अर्जुनको कुरालाई स्वीकार्दै भगवान उनका संशयलाई समाधान गर्दै भन्नुहुन्छ, असंशय, तिमीले जो भन्यौ त्यो सत्य कुरो भन्यौ। मनलाई बसमा गर्न त्यति सजिलो छैन। किन्तु भगवान भन्नुहुन्छ, बलवान रोग, अति क्यान्सर जस्ता भए, कठिन रोग शरीरमा जो लाग्दछ, वैद्यद्वारा दिएको औषधिद्वारा चाहिँ एकदम नियमित रूपले त्यो नियमलाई पालन गरेर उसले सेवा गर्यो भने काहीँ न काहीँ गएर त्यो जाति हुन सक्दछ। तर खाँदै खाएन भने त जाति भएन। त्यही भएर चाहिँ अभ्यासद्वारा लाई प्राप्त
प्राप्त गर्न सकिन्छ, त्यो साम्यत्वलाई भावलाई अँगाल्न सकिन्छ। तर पहिला डोज नै हामीले दबाई खायौँ भने त्यो बिमारसँग लड्न हामी सक्दैनौँ, पराजित हुन्छौँ। त्यसै कारणले मनलाई यदि वशमा गर्नुपर्दछ भने एकदम दृढ भएर, दृढ सङ्कल्प लिएर चाहिँ अभ्यास गर्नुपर्दछ। त्यस्तै प्रकारले चाहिँ दुर्निग्रह मन छ। मन हर दिशामा चाहिँ जो अवलोकन गर्दछ उसले त्यतैपट्टि दौडिन्छ, त्यहीँ जान्छन्। तर इन्द्रियहरूलाई त्यो विषय वस्तुमा प्रवेश गर्न नदिकन मनलाई साम्य भावमा राखेर चाहिँ दुर्निग्रहलाई त्यागेर सद्गुरुका उपदेश अनुसार नियमित अभ्यासद्वारा, शास्त्रको चिन्तनद्वारा, गुरुका मुखबाट चाहिँ जो मनलाई वशमा गर्ने प्रक्रिया बताउनुहुन्छ त्यसलाई चाहिँ बार बार अभ्यास गरेर चाहिँ परमेश्वरको, ईश्वरको ध्यान गर्दै, उहाँको अनुशीलन गर्दै चाहिँ वैराग्यलाई प्राप्त गरेर चाहिँ त्यो मनलाई, चञ्चल मनलाई चाहिँ अभ्यास गर्न सकिन्छ। यसलाई पातञ्जल सूत्रमा पनि, पातञ्जलि सूत्रमा पनि भनिएको छ, अभ्यास वैराग्याभ्याम तन्निरोधः। अर्थात् योग नै त्यही हो। योगको लक्षणकार भन्नुहुन्छ चित्तवृत्ति निरोधः योगः। चित्तवृत्तिलाई निरोध गर्नु, कन्ट्रोल गर्नु नै के हो? योग हो। त्यसैले यहाँ पातञ्जलि सूत्रले पनि भनेको छ अभ्यास वैराग्याभ्याम तन्निरोधः। अभ्यास अनि वैराग्यका द्वारा नै त्यसलाई रोक्न सकिन्छ, अन्यथा मनलाई वशमा गर्न सकिँदैन। त्यसै कारणले पातञ्जलि सूत्रले यहाँ भन अनि अभ्यास र वैराग्यद्वारा चाहिँ चित्तवृत्तिलाई निरोध गर्न सकिन्छ। त्यसै कारणले हे अर्जुन, युद्धमा तिमीले महावीरहरूलाई पनि पराजित गरेका छौ, ठुला ठुला योद्धालाई पनि तिमीले जितेका छौ। यहाँ तक कि पिनाक पाणी भनेको चाहिँ शिवजी तिमीले प्रसन्न गरेका छौ। तर तिमीले यहाँ के पाउँछौ त? यदि शिवजीलाई पनि तिमीले धनुष, आफ्ना धनुषद्वारा, आफ्ना पराक्रमद्वारा चाहिँ प्रसन्न पारेका छौ, तर आफ्नो मनलाई त यदि तिमीले जित्न सकेन भने भगवान शिवलाई प्रसन्न पारेको के मतलब भयो त भनेर चाहिँ भगवान कृष्ण अर्जुनलाई भन्नुहुन्छ, यदि तिमीले आफ्नो मन नामक महावीर शिरोमणि, महावीर शिरोमणि भनिदिनु भयो भगवान, यो पनि योद्धा हो, तिमीले यसलाई पनि जित्यो भने मात्र तिमी एकदम महाबाहु कहलाउने छौ। शास्त्रका महायोगका अस्त्रद्वारा चाहिँ पराजित गर्न सकिन्छ। मनलाई महायोगका अभ्यासद्वारा, अस्त्रद्वारा मात्र यसलाई परास्त गर्न सकिन्छ, अनि मात्र त्यो परम पदमा पुग्न सकिन्छ। हे महाबाहु नामक, अनि मात्र त्यो महाबाहुको उपाधि जो छ त्यो सार्थक हुनेछ। हे कौन्तेय, यस विषयमा तिमी भयभीत हुनुपर्ने छैन, आवश्यकता छैन। तिमी मेरो पिताको बहिनीको छोरा हौ, अर्थात् सम्बन्धित दाजुभाइ परे अर्जुन, र फुपूको छोरो अर्जुन अर्थात् दाजुको छोरो भगवान कृष्ण वासुदेवका पुत्र। त्यसै कारणले म तिम्रो सहायता अवश्य गर्दछु। यो मेरो दायित्व पनि हो, मेरो कर्तव्य पनि हो। म कर्तव्यदेखि कहिले पनि हट्दिन। त्यसै कारणले म यो अभ्यासद्वारा तिम्रो मनलाई पनि वशमा गर्ने खालको यस्तो अभ्यास गराउँदछु भनेर। किनभने भगवान स्वयं योगी हुनुहुन्छ, अनि योगै साथमा भइसकेपछि त्यो मन त आफै कन्ट्रोल हुने भइगयो।
तर आफ्नो आफन्त देखेर जो धनुष उठिराखेका थिएन, मन बसमा थिएन, त्यसलाई चाहिँ त्यो मनलाई बसमा ल्याउनका लागि चाहिँ योग विद्याको योग शिक्षा दिँदै हुनुहुन्छ। विद्या र शिक्षामा फरक छ। विद्या भनेको पढ्नु हो, ज्ञानलाई पढ्नु हो, त्यो व्यवहारिकमा उत्रिँदैन विद्या। जो शिक्षा दिइन्छ त्यो पढिसकेर जो अन्यलाई प्रदान गर्दछौँ, विद्या व्यय कृते वर्धत एव नित्यम विद्याधनम सर्वधनम प्रदानम। सबैभन्दा ठुलो धन चाहिँ विद्या नै हो। पहिला पढेर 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 कमाइन्छ अनि खर्च गरिन्छ, जति खर्च गर्यो त्यति बढ्दै जान्छ। व्यय कृते वर्धत एव नित्यम, जति व्यय गर्यो जति खर्च गर्यो त्यति बढ्दै जाने चाहिँ के हो त भन्दाखेरि विद्या। नहि ज्ञानेन सदृशम पवित्रमेय विद्यते। ज्ञान भन्दा ठुलो पवित्र, सबभन्दा ठुलो धन अरू केही पनि होइन। त्यसै कारणले ज्ञानका माध्यमबाट आज हामी देश विदेशमा लडाई अनेक देखिराखेका छौँ। यदि ज्ञान विवेक थियो भने बुद्धिका माध्यमबाट, वार्ताका माध्यमबाट त्यो साम्य हुन्थ्यो नि, तर लाखौं मान्छे मरिरहेका छन्, त्यो विवेक विहीन भएर हो। त्यसै कारणले भगवान पनि यहाँ यो सम्पूर्ण युद्ध योगका माध्यमबाट आफूले आफूलाई जितेर पूर्ण चिजलाई बुझेर, किनभने एउटा कसैले आफूमाथि चाहिँ थुक्यो भने त्यसलाई पनि थुकेरै म प्रतिकार गर्छु भन्नु हुँदैन। त्यो थुक भन्दा ठुलो अर्को कोही घोचपेच दिने खालको बुद्धि आफूले लाउनु पर्दछ, अनि मात्र त्यसको औषधि उसले चाल पाउँछ। त्यस्तै प्रकारले चाहिँ भगवानले अनेक प्रकारले अर्जुनलाई सम्झाउँदै भन्नुहुन्छ, सबभन्दा पहिला तिम्रो चित्तलाई चाहिँ साम्य भावमा ल्याएर समाधिस्थ बनाएर योगका माध्यमबाट अगाडि बढ हे अर्जुन। तिमीले मनलाई कन्ट्रोल नगरेसम्म, मनलाई आफ्नो बसमा नराखेसम्म अगाडि तिम्रो कदम बढ्ने छैन भनेर चाहिँ यस्तो उपदेश दिँदै अब अगाडि के दिनुहुन्छ फेरि अर्को पाठमा हामी सुन्नेछौँ। र आजलाई यो पाठ यही समाप्त हुन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मां विद्विषावहै। ओम शांति ओम शांति ओम शांति। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति।